भिडियो देख्न पाइरहेछौ, आवाज सुन्न पाइरहेछौ, रिप्लाई मिन जुम ग्रुप च्याट यस यस सबैले छ छ छ। ल अब स्टार्ट गरौँ फेरि त्यसो भए। ल हेर, मतलब एलिमेन्ट्री क्यानलको चारवटा कुरा हुन्छ। अहिले म तिमीहरूलाई भन्छु। लेयर अहिले भित्र जाँदैछौँ। अहिले जुन लुमेन छ नि, लुमेनको अब भित्र जाँदैछौँ हामी। त्यो भित्रमा के हो कसरी हो म त्यो अहिले कुरा तिमीहरूलाई अहिले क्लियर पार्छु। एकैचोटि पार्छु कि तिमीहरूलाई कन्फ्युजन नहोस् भनेर। ल योमा जाने कि यता जाने? यता यता नै हेर। ल हेर, चारवटा लेयर हुन्छ, याद राख्ने। चारवटा लेयर म्युकोजा भित्रदेखि बाहिर जाँदैछु। हेर, म्युकोजा, सबम्युकोजा, मस्कुलारिस लेयर एन्ड द सेरोसा लेयर अथवा ट्युनिका एडभेन्सिया लेयर। चारवटा लेयर कुन कुन हुन्छ रे? म्युकोसा, सबम्युकोसा, त्यसपछि मस्कुलारिस लेयर एन्ड सेरोसा लेयर। ल सबभन्दा पहिला भित्र हामी म्युकोजामा हौ। म्युकोजामा बगौँ। चारवटा लेयर, इनर टु आउटसाइड। इनर टु के सबभन्दा भित्रपट्टि कुन लेयर रे? म्युकोजा। सबभन्दा भित्रपट्टिको लेयर रे म्युकोजा। त्यसपछि बिचमा कुन लेयर रे? म्युकोजा, सबम्युकोजा। त्यसपछि कुन लेयर रे? मस्कुलर लेयर। त्यसपछि सबभन्दा बाहिर कुन लेयर रे? सेरोसा लेयर। चारवटा लेयर, म्युकोजा, सबम्युकोजा, मस्कुलारिस लेयर एन्ड सेरोसा लेयर। म्युकोसामा पनि तीन लेयर। सर्फेस इपिथेलियम विच इज कम्पोज्ड अफ सिम्पल कल्मनार इपिथेलियम। दिमागमा राखिहाल। मैले स्टोमकको म्युकोजा लाइनिङ भने कुन लाइनिङ हुन्छ? इपिथेलियल लाइनिङ भन्यो भने सिम्पल कल्मनार। स्मल इन्टेस्टाइनको भन्यो भने सिम्पल कल्मनार। लार्ज इन्टेस्टाइनको भन्यो भने सिम्पल कल्मनार। तर इसोफेगस चाहिँ सिम्पल कल्मनार होइन। त्यसको चाहिँ के हुन्छ रे? नन क्रेटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। माउथको सोध्यो भने तिम्रो माउथको यदि लाइनिङ सोध्यो भने जस्ट माउथदेखि हेर्नसम्म हेर। मेरो माउथको सोध्यो भने नन क्रेटिनाइज्ड स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। स्क्वामस इपिथेलियम हुन्छ किनभने यहाँ तातो खाना खान्छौ, चिसो पानी पिउँछौ, यसको त एक्सपोजर बढी छ नि। स्क्वामस इपिथेलियम हुनु पर्यो यहाँ, किनभने यसलाई टोलरेट बढी गर्नुपर्ने छ। मजाको जिन्दगी त छैन योसँग। तिमीले यसलाई कहिले हट दिन्छौ, कहिले कोल्ड दिन्छौ, कहिले के खान्छौ, कहिले के खान्छौ। एकदम तनाव छ नि यसको माउथको लाइनिङहरूलाई। त्यस कारण यसलाई अलि स्ट्रङ बन्नु पर्यो, अलि रेसिस्टिबल बन्नु पर्यो। त्यस कारण यहाँ कुन लेयर हुन्छ रे? स्क्वामस। स्क्वामसको पनि लेयर बाई लेयर, द्याट इज स्ट्रेटिफाइड स्क्वामस। बुझ्यौ कुरा? स्ट्रेटिफाइड माउथमा चाहिँ नन क्रेटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। इसोफेगसमा पनि नन क्रेटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। अब त्यहाँदेखि सबै लेयरमा के हुन्छ रे? सिम्पल कल्मनार। स्टोमकमा पनि सिम्पल कल्मनार, लार्ज इन्टेस्टाइनमा पनि सिम्पल कल्मनार, स्मल इन्टेस्टाइनमा पनि सिम्पल कल्मनार। लेम्निया प्रोप्रिया, मस्कुलारिस लेयर। अनि आउँछ सबम्युकोजा लेयर। सबम्युकोजा लेयर भनेको के हो रे? यसमा कनेक्टिभ टिस्युहरू हुन्छ, ब्लड भेसल्सहरू हुन्छ, नर्भ सेल्सहरू हुन्छ, सबम्युकोजामै हुन्छ। र त्यसमा एउटा प्लेक्सस हुन्छ रे, माइनियस प्लेक्सस। माइनियर प्लेक्सस भन्छ रे त्यसलाई। माइनियर प्लेक्सस भनेको के हो भन त? कसैलाई थाहा छ त्यो माइनस प्लेक्ससको बारेमा? नर्भ प्लेक्सस अथवा मेजनस प्लेक्सस भन्छ हामीले। मेजनस प्लेक्सस थाहा छ कि छैन कसैलाई मेजनस प्लेक्ससको बारेमा? ल थाहा छ भने धेरै राम्रो। ल मेजनस प्लेक्सस सबम्युकोजामा हुन्छ। अनि मसल्स लेयर चाहिँ दुईटा हुन्छ। एलआइसी याद राख्ने के? एलआइसी। एल बाहिरपट्टि मतलब लङ्गिट्युडनल लेयर बाहिरपट्टि, लङ्गिट्युडनल लेयर बाहिरपट्टि, एलआइसी। लङ्गिट्युडनल लेयर बाहिरपट्टि, एलआई, आई केही छैन, सी भनेको सर्कुलर लेयर भित्रपट्टि। बाहिरपट्टि हेर, बाहिरपट्टि लङ्गिट्युडनल लेयर, इनरपट्टि सर्कुलर लेयर, इनर सर्कुलर लेयर, आउटर लङ्गिट्युडनल लेयर, सबैमा त्यही हो। तर स्टोमकमा चाहिँ एउटा एक्स्ट्रा लेयर हुन्छ रे। दुईटा लेयर हुँदैन, तीनटा मस्कुलर लेयर हुन्छ। र सबभन्दा भित्रको लेयर एउटा एक्स्ट्रा लेयर हो। त्यसलाई कुन लेयर भन्छौ रे? अब्लिक लेयर। सबै ल थाहा छ तिमीहरूलाई। स्टोमकमा चाहिँ एउटा एक्स्ट्रा लेयर कुन हुन्छ रे? अब्लिक लेयर। त्यसपछि सर्कुलर लेयर, त्यसपछि लङ्गिट्युडनल लेयर। लङ्गिट्युडनल लेयर
मोटिभेसनल स्टोरी ठिक छ, म भन्छु, पछि भन्छु। अहिले पाएको पनि कुरा गरौँ न, त्यो पर्सनली ग्रुपमा पनि त भनौँला। यदि दाइ के को पढाइ पढ्दैछौँ अहिले, म भर्खर आएको। साथमा यो जिआइटी सिस्टमको अहिले हामी यो कोजाको बारेमा छौँ। जिआइटी सिस्टम हो, जिआइटी सिस्टम। ल सेरोजा भनेको तिम्रो बाहिरपट्टिको भिस्सेरल पेरिटोनियम हो। सेरोसा दुईटातिर यता हेर, सबैतिर सेरोसा नै हुने हो, तर यो इसोफेगसतिर भयो भने त्यसलाई ट्युनिका एडभेन्सिया भन्ने, रेक्टमतिर भयो भने ट्युनिका एडभेन्सिया भन्ने, तर बाँकी सबैतिर सेरोसा नै भन्ने। यति नै हो यसको फन्डा। अनि हेर यो भिलाइहरू कहाँ हुन्छ अरे? भिलाइहरू तिम्रो आज आइन भने भोलि आधा पढ्दा हुन्छ। ल हेर, म हेर कुरा, भिलाइहरू कहाँ हुन्छ अरे? स्मल इन्टेस्टाइनको इलियमतिर। फेरि लार्ज इन्टेस्टाइनमा भिलाइ हुँदैन। भिलाइको काम के हो? म्याक्सिमम सर्फेस एरिया बढाउने र एब्जर्प्सनमा हेल्प गर्ने। त्यो कुरा याद राख्नुपर्छ तिमीहरूले। ल भिलाइहरू भयो। त्यसपछि अनि यो कुराहरू पनि हामीले गरियो। भित्रपट्टि सर्कुलर लेयर, बाहिरपट्टि लङ्गिट्युडिनल लेयर। बाहिरपट्टि सबभन्दा बाहिर सेरोसा लेयर, त्यसपछि लङ्गिट्युडिनल लेयर, सर्कुलर लेयर, सबम्युकोजा लेयर। सबम्युकोजा लेयरमा हेर रेडहरू, यो ब्लड सेल्सहरू हो। रेड यो चाहिँ तिम्रो के हुन्छ अरे? ब्लड भेसल्सहरू हो, आर्टरिज हो, भेन हो, नर्भ सेल्सहरू यसमै हुन्छ। मैले भने नि यो कुन प्लेक्सस बनाएको थिएँ अरे? माइन्ट्रिक प्लेक्सस और ब्याक प्लेक्सस चाहिँ दुईटा मसल्सको बिचमा हुन्छ अरे, सर्कुलर मसल र लङ्गिट्युडिनल मसलको बिचमा। र सबम्युकोजामा तिम्रो सबम्युकोजल प्लेक्सस अथवा मेजनस प्लेक्सस हुन्छ। अनि यो भिलाइहरूको काम मैले भने तिमीहरूलाई, फिङ्गर लाइक प्रोजेक्सन द्याट हेल्प्स इन द म्याक्सिमम अब्जर्प्सन अफ द फुड पार्टिकल्स। अनि फ्यारिङ्सको कुरा गर, अनि तीनवटा फ्यारिङ्स हुन्छ। हेर, नाजो फ्यारिङ्स नाकतिर भएको पाटो, यो खालि एयरवेको पाथवे हो। अनि यो बिचतिर ओरोफ्यारिङ, जुन कमन ओरोफ्यारिङ्स इज अ पाथवे, कमन पाथवे फर बोथ डाइजेस्टिभ ट्र्याक एन्ड रेस्पिरेटरी ट्र्याक। प्लेक्ससको काम के हो? प्लेक्ससको काम त्यही हो, तिम्रो कन्ट्राक्टिलिटी बढाउने प्लस सेक्रेसनमा बढी हेल्प गर्ने। मेन त यो प्लेक्ससहरूको काम के हो अरे? कि डाइजेसन गर्नुपर्ने छ, त्यो इन्जाइमको सेक्रेसनमा बढाइदिने काम, अनि एउटा मुभमेन्टमा प्रोभाइड गर्ने। अनि ल्यारिङ्गो फ्यारिङ्स तिम्रो यतातिर, जुन ल्यारिङ्सतिर हुन्छ, यताबाट तिम्रो एयरवेतिर जान्छ। तीनटा यो कमन पाथवे हो। यो तिम्रो खालि के को पाथवे हो अरे? रेस्पिरेटरी ट्र्याकको पाथवे मात्र हो। यो पनि कमन पाथवे हो र यसले युजुअली ल्यारिङ्सतिर रिलेसन राख्छ। र यो लेयरहरूको कुरा मैले गरेँ नै। इसोफ्यागसको कुरा गरौँ अब। हेर, इसोफ्यागस 25 सेन्टिमिटर, अझै 25 सेन्टिमिटर के भनेको थिएँ? युरेटर 25 सेन्टिमिटर, ड्युडेनम 25 सेन्टिमिटर, यो सबै 25 सेन्टिमिटर हो। जति पनि 25 सेन्टिमिटर हाम्रो बडीमा छ नि, सबै याद राख्ने। इसोफ्यागस 25 सेन्टिमिटर, अस्ति दिनमा पनि युरेटर 25 सेन्टिमिटर भनेको थियो। अहिले ड्युडेनम 25 सेन्टिमिटर हुन्छ भने त्यो पनि भन्छु म अहिले। 25 सेन्टिमिटर हो, सबै याद राख्ने। सुडोनिमोनिक्स। ल, र यसको मेन काम त्यही हो, तिम्रो फुड फ्यारिङ्सबाट स्टोमकसम्म पुर्याउने हो। र यसको तीनवटा लेयर हुन्छ, 3 पार्ट हुन्छ यसको। 3 पार्ट मतलब इसोफेगसको, यहाँ इसोफेगसको 3वटा पार्ट हुन्छ। माथिको पार्ट, बिचको पार्ट र तलको पार्ट। माथि जति हाम्रो बडीको बाहिर छ नि, जस्तो यो बाहिर छ, हाम्रो कन्ट्रोलमा छ। जति बाहिर हुने त्यो भोलिन्ट्री अथवा स्टेटेड मसलले बनेको हुन्छ। जति भित्र गयो त्यो स्मुथ अथवा इन्भोलेन्ट्री मसलले बनेको हुन्छ। यदि फ्यारिङ्सलाई हामीले 3 पार्टमा डिभाइड गर्यो भने, 3 पार्टमा यदि फ्यारिङ्सलाई डिभाइड गर्यो भने हाम्रो के हुन्छ अरे? फर्स्ट पार्ट, सेकेन्ड पार्ट, थर्ड पार्ट। फर्स्ट पार्ट चाहिँ स्ट्रेटेड अथवा भोलिन्ट्री मसलले बनेको हुन्छ। बिचको पार्ट चाहिँ मिक्स्ड मसलले बनेको हुन्छ। अनि तलको पार्ट चाहिँ, तल भित्र गयो, मैले कन्सेप्ट के दिएँ कि जति भित्र जाने त्यति तिम्रो स्मुथ मसल हुँदै जाने। त्यसकारण के हुन्छ अरे? त्यो स्मुथ मसल हुन्छ। अनि त्यसपछि आउँछ स्टोमक। र एउटा निमोनिक्स याद राख्ने। हेर, निमोनिक्स म एउटा लेखिदिन्छु, VOA। र यसको फर्मुला हो 8 10 12, यसरी याद राख्ने। 8 10 12, यसरी। VOA इन्फेरियर भेना केवा कुन ओपनिङमा निस्किने हो रे? T8। इसोफ्यागस कुन ओपनिङमा निस्किने हो रे? T10। एरोटा कुन ओपनिङमा निस्किने हो रे? T12। VOA, भोइस अफ अमेरिका। यसरी VOA means inferior vena cava opens at T8, esophagus open at T10 and aorta opens at T12 level। यति याद राख्ने। अनि अरू कुराहरू मैले भनेकै हो। पेरिस्टाल्सिस मुभमेन्टको बारेमा मैले कुरा भने।
साउन्ड आएन एकचोटि। भिओए भनेको थिएँ, भिओए। भिओए भनेको, भी भनेको इन्फेरियर भेना काभा, ओ भनेको इसेफेगस, एन्ड ऊ भनेको एरेटा। अनि टी8, टी10, टी12 एक लाइनमा राखेर जस्ट गर्ने। इन्फेरियर भेना काभा ओपन सेट टी8 लेभल, इसोफेगस ओपन सेट टी10 लेभल, एन्ड एरोटा ओपन सेट टी12 लेभल। त्यसरी याद राख्ने। यो पेरिस्टाल्सिस मुभमेन्टको कुरा This त is मैले। mnemonics. अनि पेरिस्टाल्सिस कुरा मैले गरेकै हो, यो पेरिस्टाल्सिस मुभमेन्टको कुरा। अनि अब स्टोमकमा हो टोटली। र स्टोमकमा तिम्रो चर्निङ भइरहेको छ टाइम। अहिले स्टोमकसम्म कुन फुड पार्टिकल हो रे? चाइम, सिएचवाइएमई चाइम। स्मल इन्टेस्टाइनतिर गएको भए चाइल्ड हुन्थ्यो, चाइल्ड। अहिले चाइम नै छ। जब त्यो बाइल एसिडसँग मिल्छ अनि त्यो चाइल्ड भन्छ। अहिले चाइम हो, याद राख्ने। यो कुरा चाइम र चाइल्डमा पनि इन्ट्रान्समा धेरै सोध्छ क्वेसन। अनि यो कुराहरू पनि अहिले हामी गरौँला। ल स्टोमकको बारेमा अब हेरौँ। इसोफेगस हो यो। इसोफेगसको जस्ट तल पार्ट गयो भने स्टोमक आउँछ। यसपछि के आउँछ रे? डियोडेनम आउँछ। कुन च्याप्टर हो अहिले? ग्यालेक्सी A2, द्याट इज जिआइटी सिस्टम हो अहिले, जिआइटी सिस्टम। ल हेर, इसोफेगसबाट स्टोमकमा गयो, स्टोमकबाट डेडुनममा गयो। यसको कतिवटा पार्ट हुन्छ रे? फन्डस पार्ट, जुन कि ग्यास च्याम्बर हो। यो ग्यास यहाँ स्टोर भएर बस्छ। र फ्रगमा यो फन्डस पार्ट हुँदैन। मेन बडी पार्ट हाम्रो यो बडी हुन्छ। अनि यो हर्ट यतातिर हुन्छ हाम्रो हर्ट। हर्टतिर भएको पार्टलाई हामीले कार्डियक पार्ट भन्छौँ। कार्डियक रिजन। अनि कार्डियक रिजन हुँदाखेरि यहाँ एउटा स्पिन्चर हुन्छ रे। कुन स्पिन्चर भन्छौँ त्यसलाई रे? कार्डियक, हर्टतिर हो, त्यसलाई कार्डियक स्पिन्चर भन्छौँ। द कार्डियक स्पिन्चर इज फाउन्ड बिट्विन इसोफेगस एन्ड स्टोमक। यदि हामीले पाइलोरिक स्पिन्चर भनेको भए यतातिर कार्डियक स्पिन्चर, यो पार्टलाई हामीले पाइलोरस भन्छौँ। चारवटा पार्ट बुझ्यौ नि? फन्डस पार्ट, बडी पार्ट, कार्डियक पार्ट एन्ड पाइलोरस पार्ट। पाइलोरस पार्ट चाहिँ ड्युडेनममा ओपन हुने र यहाँ कुन स्पिन्चर हुन्छ रे? पाइलोरिक स्पिन्चर। अनि इसोफेगस चाहिँ स्टोमकमा ओपन हुँदैन, यहाँ कुन स्पिन्चर हुन्छ रे? कार्डियक स्पिन्चर। र दुईटा पार्ट यसलाई डिभाइड गर्ने। यो तिम्रो ग्रेटर कर्भेचर अनि यो चाहिँ तिम्रो सानो लेसर कर्भेचर। र भित्र चाहिँ म्युकोजाहरू हुन्छ। त्यो कुरा अहिले हामी गरौँला। यति बुझ्नुपर्छ तिमीहरूले। फन्डस चाहिँ ग्यासको रूपमा बढी युज हुने। अनि दुईटा स्पिन्चरको बारेमा, पार्टको बारेमा, लेसर कर्भेचर, ग्रेटर कर्भेचर। स्टोमकमा यति बुझ्यो भने हुन्छ। त्यसपछि अनि यो कुरा मैले गरेकै हो। यो कुरा कि यसमा एउटा एक्स्ट्रा लेयर हुन्छ, आउटरपट्टि लङ्गिट्युडिनल लेयर, बिचको सर्कुलर लेयर, र थर्ड लेयर चाहिँ कुन हुन्छ रे? इसोफेजियल लेयर, जुन कि कुनैमा हुँदैन। यसमा मात्र ओब्लिक लेयर एउटा एक्स्ट्रा हुन्छ, बाँकी कुनैमा हुँदैन। ल अलि अब यसको कुराहरू अलि पेरिटोनियमको बारेमा कुरा गर्छु मैले। पेरिटोनियम भनेको तिम्रो आउटर कोभरिङ हो, फोल्ड अफ पेरिटोनियम भनेको फोल्ड हो तिम्रो। यो इन्टेस्टाइनल अर्गनहरूलाई कभर अप गर्ने फोल्ड हो। स्टोमकलाई केले जोइन गरेको, केले कभर गरेको हुन्छ रे? दुईटाले। लेसर कर्भेचरलाई लेसर ओमेन्टमले कभर गरेको। जस्ट एउटा लेयर अफ पेरिटोनियम अट्याच हुन्छ स्टोमकमा, यति बुझ्नु के, जुन कि प्रोटेक्सनमा हेल्प गरिरहेछ। लेसर कर्भेचरतिर लेसर ओमेन्टम, ग्रेटर ओमेन्टम चाहिँ ग्रेटर कर्भेचरतिर। अनि यसलाई हामीले पुलिसम्यान अफ एब्डोमेन पनि भन्छौँ। किनभने पुलिसम्यान अफ एब्डोमेन, पुलिसम्यान अफ के भन्छ रे? स्टोमक भन्छौँ हामीले यसलाई। इट मिन्स वाट? कि यसले प्रोटेक्सन गर्छ त्यसलाई। त्यस कारण यो याद राख्ने। यसै गरी स्मल इन्टेस्टाइनको पेरिटोनियमलाई के भन्ने? मेजेन्ट्री। एपेन्डिक्सको पेरिटोनियमलाई के भन्ने? मेजो एपेन्डिक्स। त्यसपछि कोलनको पेरिटोनियमलाई के भन्ने हामीले? मेजो कोलन। यसरी याद राख्ने चारवटाको। स्मल इन्टेस्टाइनको मेजेन्ट्री, एपेन्डिक्सको मेजो एपेन्डिक्स, कोलनको मेजो कोलन, अनि यो तिम्रो स्टोमकको चाहिँ ओमेन्टम, ग्रेटर ओमेन्टम, लेसर ओमेन्टम। ओमेन्टम डाइरेक्ट भन्यो भने र ग्रेटर ओमेन्टमलाई पुलिसम्यान अफ द स्टोमक भन्ने, अनि एब्डोमेन भन्ने। यो कुराहरू हामीले स्टोमकको बारेमा गरेकै छौँ। यो कुराहरू गर्यो हामीले। अनि फङ्सनतिर आऊ। फङ्सन स्टोमकको के हो रे? मेन फङ्सन यसको चाहिँ के हो रे? तिम्रो यो स्टोरेज ट्याङ्क हो, खाना राख्ने हो, ब्याग हो खालि। मिक्सिङ गर्छ, चाइम बनाउँछ होइन, चाइम बनाउँछ। अनि मेन चाइमलाई, फुड प्रोसेसलाई स्मल इन्टेस्टाइनतिर लग्छ। अनि यसको अब सेक्रेसनतिर आऊ। सेक्रेसनमा मैले भने नि सिम्पल कल्मनार एपिथेलियम हुन्छ र चारवटा सेक्रेसन हुन्छ। यो याद राख्ने तिमीहरूले। दाइ क्लास सिधै पिडिएफ फाइबरमा राख्नु हुन्छ? ल भाइ अहिले सुन न तिमीहरू। हेर मेन हेर, मेन कुरा यो बुझ्नुपर्छ हामीले कि अक्जेन्टिक सेल और प्याराइटल सेल सेक्रेट्स एचसिएल। एचसिएल हुने बित्तिकै यो कुन मिडियम होला रे? पेट हाम्रो
एसिडिक मिडियम होला अराउन्ड 1 to 3.5 हाम्रो पीएच होला हाम्रो र यसले क्यासल इन्ट्रिन्सिक फ्याक्टर निकाल्छ कसले रे स्टोमकले र क्यासल इन्ट्रिन्सिक फ्याक्टरले के काम गर्छ रे भिटामिन B12 को अब्जर्प्सन द्याट इज भिटामिन B12 भनेको साइनोकोबालेमाइन लाई अब्जर्प्सन गर्न क्यासल इन्ट्रिन्सिक फ्याक्टर चाहिन्छ जुन कि पेराइटल सेलले सेक्रेट गरिरहेछ तर भिटामिन B12 को अब्जर्प्सन पेटमा हुने होइन त्यो कहाँ हुने हो इलियममा इलियमको पनि टर्मिनल इलियममा यो कुरा याद राख्ने तिमीले अनि आउँछ चिप सेल भनेको तिम्रो पेप्सिनोजेन निकाल्छ पेप्सिनोजेन भनेको इनएक्टिभ इन्जाइमहरु हो यसलाई एक्टिभ गर्ने अनि प्रोटिन डाइजेसन हाल्नु पर्ने र ग्यास्ट्रिक ग्ल्यान्डले ग्यास्ट्रिक जुस निकाल्छ म्युकस सेलहरुले अनि एउटा इन्डोक्राइन जी सेलहरु हुन्छ जी सेल भनेको तिम्रो के हो रे जी सेल तिम्रो ग्यास्ट्रिन निकाल्छ ग्यास्ट्रिन हार्मोन जसले कि अझै ग्यास्ट्रिक सेक्रेसन होस् भनेर स्टिमुलेट गर्ने इन्डोक्राइन सेल जी सेलले ग्यास्ट्रिन निकाल्छ र ग्यास्ट्रिनले चिप सेल र पेराइटल सेललाई अझै यो पेप्सिनोजेन र हाइड्रोक्लोरिक एसिड इन्ट्रिन्सिक फ्याक्टरहरु एब्जर्ब गर्न मद्दत गराउँछ अब हेर पेटमा HCl छ HCl भनेको तिम्रो ब्याक्टेरियालाई मार्दिने प्लस जति पनि प्रोटिनको लागि इन्जाइम निस्किया थियो इनएक्टिभ इन्जाइम त्यसलाई एक्टिभ पार्ने HCl को काम त्यसकारण यसको रोल इम्पोर्टेन्ट हो हाम्रो बडीमा अनि त्यो गर्छ कसरी हेर मैले भने नि HCl निकाल्यो अक्जेन्टिक सेलले र तिम्रो चिप सेलले पेप्सिनोजेन निकाल्यो जिन भनेको जहिले मैले भनेको थिएँ कि जिन भनेको इनएक्टिभ फर्म हो इनएक्टिभ फर्मलाई एक्टिभ फर्ममा लानुपर्छ त्यसकारण के चाहियो रे अक्जेन्टिक सेलले HCl निकालिरहेछ र पेप्सिनोजेनलाई पेप्सिनमा कन्भर्ट गर्यो र त्यसले फर्दर प्रोटिनमा एब्जर्प्सन गर्ने हो हेर यो चिप सेल हो यो चिप सेल मैले भने नि चिप सेल यो चिप सेल हो यति चिप सेल हो चिप सेलले पेप्सिनोजेन निकालिरहेछ यो तिम्रो पेराइटल सेल अथवा अक्जेन्टिक सेल हो एउटा एउटा यो तिम्रो HCl निकालिरहेछ यति याद राखे पुग्छ यो लेयरहरुको बारेमा मैले भने अनि लिभरको पेरिटोनियम फोल्डलाई हामीले फ्याल्सिफर्म लिगामेन्ट भन्छौं यो जस्ट इन्फर्मेसन याद राख तिमीले यति डिटेल चाहिदैन जस्ट कुनमा कुन पेरिटोनियम फोल्ड हुन्छ त्यति थाहा हुनु पर्यो ल स्टोमकसम्म कुरा सक्यो अब स्मल इन्टेस्टाइन तिर आउनु स्मल इन्टेस्टाइन सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट हो यो डाइजेस्टिभ सिस्टमको किनभने यही हो फाइनल एब्जर्प्सन हुने फाइनल कम्प्लिट डाइजेसन पुरा हुने यसैमा हो अनि यसको कुराहरु तीनवटा पार्ट छन् भनेकै हो डियोडेनम 25 सेन्टिमिटर जेजुनम 2.5 सेन्टिमिटर र इलियम 3.5 सेन्टिमिटर यो मध्ये सबभन्दा ठूलो कुन इलियम सबभन्दा सानो कुन डेडुनम दैट इज 25 सेन्टिमिटर सबभन्दा ठूलो कुन इलियम अनि बिचको कुन जेजुनम र डेडुनममा के हुन्छ रे हेड अफ पेन्क्रियाज गएर लज गरेको हुन्छ लिभरको फंक्सन भन्दिनु रे भन्छु त्यो कुराहरु आउँछ के अहिले स्टार्ट अहिले भर्खर स्टार्ट त भएको छ त्यो कुराहरु आउँछ के अहिले तिमीहरु आतिनु भएन ल हेर यो कुरा डेडुनम फर्स्ट पार्ट सेकेन्ड पार्ट चाहिँ यो बीचको जेजुनम थर्ड पार्ट चाहिँ धेरै छ नि धेरै क्वाइल स्ट्रक्चर यो इलियम यही स्टार्ट गरेर डियोडेनममा म मेन कुरा भनिदिरहेको छु डेडुनममा ब्रुनर्स ग्ल्यान्ड हुन्छ सबम्युकोजामा जेजुनममा खासै त्यस्तो हुँदैन इलियममा चाहिँ पियर्स प्याचेज हुन्छ पियर्स प्याचेज इज अ कलेक्सन अफ लिम्फोइड टिस्यू व्हिच हेल्प्स इन द इम्युनिटी पियर्स प्याचेज कहाँ हुन्छ रे इलियममा ब्रुनर्स ग्ल्यान्ड कहाँ हुन्छ रे डियोडेनममा अनि पियर्स प्याचेजको काम के हो रे इम्युनिटीमा मानो टाइफाइड भयो त टाइफाइडले कहाँ अट्याक गर्ने हो टाइफाइडको साल्मोनेला टाइफाइडले कहाँ अट्याक गर्ने हो इलियमको पनि कहाँ पियर्स प्याचेजमा टाइफाइड त धेरैले सुनेका छौ तर त्यहाँ एफेक्टेड अर्गन भनेको हुने कुन हो इलियमको पियर्स प्याचेज अनि आउँछ कुरा हाम्रो ल यो डियोडेनमको कुरा आउँदै थियो र यो पेट यो इसोफेगस स्टोमक अनि एसिड चाहिन्थ्यो यहाँसम्म हेर यहाँ फुड एसिडिक इन्भाइरोमेन्टमा HCl थियो एसिडिक चाहिन्थ्यो अब यो इन्टेस्टाइनमा आउने बित्तिकै अब अल्कलाइन मिडियम सुरु भयो पेटमा चाहिँ एसिडिक मिडियम अब पेटबाट बाहिर छिर्यो भने कुन मिडियम आउँछ रे अल्कलाइन मिडियममा अल्कलाइन मिडियममा क्लियर गर्छ हेर यो बाइल डक्ट बाइल हो बाइल जुस भनेको के हो लिभरले बाइल जुस बनाउने तर गल ब्लाडरले स्टोर गर्ने गल ब्लाडरले स्टोर गरेर राख्यो र यो सिस्टिक डक्ट हुँदै र यो तिम्रो राइट एन्ड लेफ्ट हेपाटिक डक्ट मिलेर यो कुन डक्ट बन्यो रे कमन बाइल डक्ट बन्यो कमन बाइल डक्ट र यो पेन्क्रियाजको पेन्क्रियाटिक डक्ट दुवै मिलेर हेपाटो पेन्क्रियाटिक डक्ट मतलब हेपाटो कमन बाइल हेपाटो पेन्क्रियाटिक बाइल डक्ट र यो चाहिँ तिम्रो सेकेन्ड पार्ट अफ डियोडेनममा निस्किन्छ
लिभरको फङ्सन भनिदिनु नि, इन्फ्लामेसन अफ गल ब्लाडर इज नोन एज कोलिसिस्टाइटिस, त्यो कुराहरू आउँछ क्या अहिले तिमीहरूको, अहिले कन्फ्युजन नहुन। त्यो कुरा क्वेसनहरू राख, म लास्टतिर सल्भ गर्दै जान्छु। त्यो सबै कुरा आउँछ। र लिभर यो बाइल जुस, यहाँ बाइल छ, बाइल यहाँ सिस्टिक डक्ट हुँदै कमन बाइल डक्टमा आयो, यता राइट एन्ड लेफ्ट हेपाटिक डक्ट हुँदै यो कमन बाइल डक्टमा आयो, त्यसपछि यो ठ्याक्कै सेकेन्ड पार्ट अफ ड्युडेनममा ओपन हुँदैछ अरे, पेन्क्रियाटिक डक्ट सँग कम्बाइन भएर हेपाटोपेन्क्रियाटिक डक्ट यहाँ निस्कियो र यसलाई यहाँ जुन यहाँ अलि अलि स्वेलिङ जस्तो हुन्छ त्यसलाई हामीले इम्पुला फ्याटर भन्ने हो। र यो गार्डेड केले भएको हुन्छ अरे, स्पिन्चर अफ ओडाइले, स्पिन्चर अफ ओडाइले यो गाड भएको हुन्छ। अलि फेरि भन्छु तल पछाडितिर तिमीहरूलाई। अनि यो स्मल इन्टेस्टाइनको मेन कुरा याद राख्ने कि भिलाई हुन्छ। भिलाई भनेको फिङ्गर लाइक प्रोजेक्सन, द्याट इज द आउट भेरिएसन अफ म्युकोजा हो, जुन कि सर्फेस एरियालाई बढाउने। हेरिरहेको छौ नि यो फिङ्गर लाइक प्रोजेक्सनहरू, यो सबै भिलाई हो। भिलाई तिम्रो एब्जर्प्सनमा म्याक्सिमम सर्फेस एरिया बढाउँछ र त्यसपछि एब्जर्प्सनमा हेल्प गर्छ। माइक्रो भिलाइको पनि कुरा गरौँला। अनि आयो हेर, यो अलि इम्पोर्टेन्ट कुरा हो बुझ्नुपर्ने। तिमीहरूले कार्बोहाइड्रेट प्रोटिनहरूलाई त डाइरेक्ट तिमीले यो माइक्रो भिलाइले एब्जर्भ गर्ने, तर जुन यो फ्याट्सहरू छ नि, फ्याट्सहरू डाइरेक्ट ब्लड सिस्टममा जाँदैन, त्यो लिम्फेटिक सिस्टममा जाने हो। यो कुरा बुझ्नुपर्छ तिमीहरूले, लिम्फेटिक सिस्टममा जाने। लिम्फेटिक सिस्टमको यो तिम्रो यो जुन एब्जर्प्टिभ एरिया छ नि, यो ल्याक्टेल्स थ्रु जाने हो। ल्याक्टेल्स थ्रु लिम्फेटिक सिस्टममा जाने, के को रूपमा अब्जर्भ हुने रे, काइलोमाइक्रोनको रूपमा अब्जर्भ हुने। काइलोमाइक्रोन अथवा काइलसको फर्ममा, CHYLUS। हेर माथिसम्म स्टोमकसम्म काइन थियो, तर अब इलियममा आउँदाखेरि फ्याटी फुडहरू, मिल्की फुडहरू, मिल्की लाइक यो फाइनल डाइजेस्टेड प्रोडक्टलाई काइल भन्छौँ, र जुन अब ल्याक्टेल्सले अब्जर्भ गर्ने र लिम्फेटिक सिस्टममा लाने, र लिम्फेटिक सिस्टमले फेरि हाम्रो हार्टतिर लगेर ब्लडसँग मिक्स गराएर ब्लडमा तिम्रो भेनस सिस्टमतिर लगिदिने। यो कुरा बुझ्नुपर्छ कि फ्याटको अब्जर्प्सन ल्याक्टेलले हुने हो, र ल्याक्टेल स्पेसलाइज लिम्फेटिक भेसल्स हो। यो कुरा बुझ्नुपर्छ तिमीहरूले। अनि पियर्स प्याचेसको कुरा मैले गरेँ, इलियममा हुन्छ, लिम्फेटिक टिस्यु हो। अनि यो हेर, सबभन्दा म्याक्सिमम एब्जर्प्सन र फाइनल अब्जर्प्सन र डाइजेसन कहाँ हुने हो रे, यहीँ हुने हो, स्मल इन्टेस्टाइनको इलियम पार्टमा। त्यहाँ ब्रस बोर्डर इन्जाइम हुन्छ। ब्रस बोर्डर इन्जाइम भनेको फाइनल इन्जाइम हो, जसले सुगरलाई सिम्पल सुगरमा कन्भर्ट गर्छ, प्रोटिन डाइजेसनलाई पनि एमाइनो एसिडमा लग्छ, र पेन्क्रियाटिकको पनि रोल प्ले हुन्छ। हेर, एमाइलेज, पेन्क्रियाजले पनि डाइजेसनमा हेल्प गर्नलाई स्टार्चको, त्यसलाई पेन्क्रियाटिक एमाइलेज भन्ने। एमाइलेज भन्ने बित्तिकै स्टार्चलाई डाइजेसन गर्ने। ल यो कुराहरू पनि मैले यो कुराहरू गरेका छु। यो कुराहरू फेरि एकचोटि हेर, गल ब्लाडर, सिस्टिक डक्ट, यहाँ कमन हेपाटिक डक्ट, जुन कि राइट एन्ड लेफ्ट हेपाटिक डक्टले बन्ने हो, यो कमन बाइल डक्ट। अनि यो चाहिँ तिम्रो पेन्क्रियाटिक डक्ट। पेन्क्रियाटिक डक्टको बारेमा म अलि भनिदिएको छु। यो मेन जुन पेन्क्रियाटिक डक्ट छ नि, त्यसलाई डक्ट अफ विलिङ्सन भन्छौ। अनि यो साइडबाट जुन कन्ट्रिब्युसन आउँछ नि एक्सेसरी, त्यसलाई डक्ट अफ सान्टोर्नी भन्छ हामीले, डक्ट अफ सान्टोर्नी। साइडबाट एक्सेसरी डक्ट अफ सान्टोर्नी। मेन पेन्क्रियाटिक डक्टलाई डक्ट अफ विलिङ्सन। यो पेन्क्रियाटिक डक्ट चाहिँ यो सेकेन्ड पार्ट अफ ड्युडेनममा ओपन हुन्छ, र यहाँ अलि स्वेलिङ जस्तो हुन्छ कि यसलाई एम्पुला भन्ने, एम्पुला भ्याटर, एन्ड इट इज गाइडेड बाई स्पिन्चर अफ ओडाई। याद राख्नु। र फ्याटको अब्जर्प्सनको लागि यो पनि कुरा मैले भनेको छु, लाइपेज इन्जाइम चाहिन्छ, डिएनएको लागि न्युक्लियस चाहिन्छ, अनि एसडिक चाहिँ इन प्रडक्टहरू अब्जर्भ हुन्छ। र यो एक्टिभ र प्यासिभ अब्जर्प्सनको पनि कुरा गरौँ। हेर, ग्लुकोज, फ्रुक्टोज, ग्ल्याक्टोज, तिनवटा भयो नि त। ग्लुकोज र ग्ल्याक्टोज चाहिँ तिम्रो एक्टिभ अब्जर्प्सनले हुने हो। एब्जर्प्सन भनेको कुन एक्टिभ र प्यासिभ प्रोसेस मध्ये हुन्छ। त एक्टिभ प्रोसेसले कुन हुने, ग्लुकोज र ग्ल्याक्टोज। र फ्रुक्टोज चाहिँ F4F, फ्यासिलिटेड डिफ्युजनले हुने हो। त्यो तिम्रो यो ग्लुकोज र ग्ल्याक्टोज एक्टिभले, फ्रुक्टोज चाहिँ फ्यासिलिटेड डिफ्युजनले हुने हो। पेरिस्टाल्सिस मुभमेन्टको कुरा गरेँ मैले। अनि यो स्लाइड पनि बुझ्नुपर्ने कुरा छ। हेर, हाम्रो बडीले जम्मा 7 लिटर जति निकाल्छ रे जुस डेली। 7 लिटर जति जुस निकाल्छ, जुनमा हाम्रो मुखमा सेलेभरी ग्ल्यान्डले सेलेभा निकाल्ला, लिभरले बाइल निकाल्ला, पेटले ग्यास्ट्रिक जुस निकाल्ला, स्मल इन्टेस्टाइनले इन्टेस्टाइनल जुस निकाल्ला, अनि पेन्क्रियाजले पेन्क्रियाटिक जुस निकाल्ला। त ल 9 लिटर जति निकालिरहेछ। 9 लिटर जति निकालिरहेछ, र त्यसको म्याक्सिमम कन्टेन्ट चाहिँ वाटर हुने हो। र अरू आयन्सहरू सोडियम पोटासियम बाइकार्बोनेट्स क्लोराइड्सहरू हुने हो। त्यही भएर सबभन्दा म्याक्सिमम सेक्रेसन कसको भइरहेछ र त, जम्मा 9 लिटर जति टोटल इनपुट भइरहेछ हाम्रो लिभरमा। जुन हाम्रो माउथदेखि हेर्नसम्म पार्छ नि, त्यहाँ इनपुट कति भइरहेछ अरे 9 लिटर जति, जुनमा म्याक्सिमम हाम्रो ल
2 लिटर त हामीले पानी खान्छौँ, 2 लिटर खाना पानीहरू खायो मानौ, अनि 1.5 लिटर जति सेलिभा हाम्रो सेक्रेसन हुन्छ दिनभरिमा, 1.5 लिटर जति। अनि आधी लिटर जति बाइल निस्कियो रे। बाइल के को लागि निस्कियो अरे? फ्याटको अब्जर्प्सनको लागि। इट हेल्प्स इन द इमल्सिफिकेसन अफ फ्याट। फ्याट ठुलो पार्टिकल्स हो, त्यसलाई सानो सानो ड्रपलेट्समा कन्भर्ट गर्ने र त्यो ड्रपलेट्स एउटा स्पेरिकल वाटर सोल्युबल प्रोडक्ट द्याट इज माइसेली बन्ने र माइसेली चाहिँ भिलाइद्वारा अब्जर्प्सन भएर ल्याक्टेल्स थ्रु लिम्फेटिक सिस्टममा जाने र फाइनली यो ब्लड सर्कुलेसनमा आउने र बाँकी ग्लुकोजहरू एमाइनो एसिड्सहरू सबै पोर्टल सिस्टम हुँदै लिभर्समा गएर थुपार्ने र पछि चाहिने बेलामा रिलिज हुने। अनि हेर ग्यास्ट्रिक जुस चाहिँ 2 लिटर जति निस्कियो, पेनक्रियाज चाहिँ 1.5 लिटर जति निस्कियो, इन्टेस्टाइनल जुस पनि 1.5 लिटर जति निस्कियो। यति निस्किँदा हेर टोटल 9 लिटर जति भयो। 2 लिटर, 1.5 लिटर, आधी लिटर बाइल, 2 लिटर ग्यास्ट्रिक जुस, 1.5 लिटर पेनक्रियाटिक जुस, 1.5 लिटर ल इन्टेस्टाइनल जुस, जम्मा म्याक्सिमम जति निस्कियो त्यसको म्याक्सिमम अब्जर्प्सन कहाँ भइरहेछ अरे? 7.5 लिटर जति स्मल इन्टेस्टाइनमा र बाँकी कहाँ हुँदैछ अरे? लार्ज इन्टेस्टाइनमा र 0.1 लिटर जति फिकल म्याटरमा गयो। 9 लिटर इनपुट भयो, 9 लिटर रिमुभ फ्रम द लुमेन भयो। ब्यालेन्स भयो, ब्यालेन्स भइरहेछ नि। यही हो ब्यालेन्सको यो खेला सब टोटल सिस्टममा हाम्रो। अब लार्ज इन्टेस्टाइनतिर हाम्रो स्मल इन्टेस्टाइनको त्यति नै कुरा थियो। लार्ज इन्टेस्टाइनको मैले कुरा भनि नै सकेको छु। एसेन्डिङ कलन हो, अनि यो ट्रान्सभर्स कलन हो, डिसेन्डिङ कलन हो, सिग्मोइड कलन हो, रेक्टम हो र तलपट्टि एनस हो। अनि यतापट्टि यो जस्ट कोलनको 3वटा मेन फिचर हुन्छ। यो लङ्गिट्युडनल ब्यान्ड अफ मसल्स हुन्छ 3वटा, त्यसलाई टेनिया कोलाई भन्छौँ। अनि यो सानो सानो यो पाउच लाइक आउटग्रोथ छ नि, पाउचलाई हेरिरहेको छ नि, यो पाउच एउटा एउटा पाउच, अर्को पाउच, अर्को पाउच, अर्को पाउच, यो सबै पाउचलाई हामीले हौस्ट्रा भन्छौँ। हौस्ट्रा हुन्छ र 3वटा ब्यान्ड अफ लङ्गिट्युडनल मसल, त्यसलाई टेनिया कोलाई भन्छौँ। अनि तिम्रो हेर एसेन्डिङ कलन र ट्रान्सभर्स कलनमा एउटा फ्लेक्जर हुन्छ, अलि फ्लेक्जर, त्यसलाई हामीले राइट कोलिक फ्लेक्जर अथवा हेपाटिक फ्लेक्जर भन्छौँ। अनि ट्रान्सभर्स कलन र डिसेन्डिङ कलनको बिचमा एउटा कुन फ्लेक्जर हुन्छ अरे? लेफ्ट क्लोनिक फ्लेक्जर अथवा स्प्लिनिक फ्लेक्जर भन्छौँ हामीले, स्प्लिनिक फ्लेक्जर। अनि डिसेन्डिङ कलन भयो। अनि हेर रेट्रोपेरिटोनियल अर्गन कुन हो? रेट्रोपेरिटोनियल मतलब बिहाइन्ड द पेरिटोनियम, यो हो अनि यो हो। अनि इन्ट्रापेरिटोनियम कुन हो? इन्ट्रापेरिटोनियम यो हो अनि यो हो। सिग्मोइड कलन अनि ट्रान्सभर्स कलन। अनि भर्मिफर्म अपेन्डिक्स जुन भेस्टेजियल अर्गन हो, फ्लेक्जरको ले के गर्छ? फ्लेक्जरले जस्ट तिम्रो यति ठुलो स्टोमक छ, त्यो सबैलाई हामीले एउटा ठाउँमा एकदम एउटा सानो स्पेस छ नि, सानो स्पेस छ, तर यो हेर त यत्रो लामो बाटो छ, त्यो सबैलाई यो फ्लेक्जर किन भएको? किनभने यतातिर लिभर हुन्छ यतातिर, लिभरलाई पनि एकुमुलेट गर्नु पर्यो, यो पनि त्यहाँ जानु पर्यो, यतातिर स्प्लिन हुन्छ, यतातिर लिभर हुन्छ, सबैको मिलिजुली बस्ने हो। मिलिजुली बस्नलाई त बाउन्ड्री बनाउनु पर्यो नि, बाउन्ड्री बनाउनु पर्यो, त्यसकारण यो सब बाउन्ड्रीको खेला हो। ल हेर यति हो। अनि यो हेर यो सिकम चाहिँ सिकमको यो सिकमको एक्सटेन्सनले हाम्रो भर्मिफर्म एपेन्डिक्स बनेको हुन्छ। भर्मिफर्म एपेन्डिक्स जुन कि भेस्टेजियल अर्गन हो र यहीको इन्फ्लामेसन भयो भने एपेन्डिसाइटिस हुन्छ। मोस्ट कमन यङ्गस्टरहरूमा एपेन्डिसाइटिस। अनि यो भयो। अनि यो लार्ज इन्टेस्टाइनको मेन काम चाहिँ तिम्रो बाँकी एब्जर्भ भएको भनेर धेरै जसो त स्मल इन्टेस्टाइनले एब्जर्भ गर्यो र बाँकी जे कुरा बच्यो नि यो वाटरहरू, जे कुरा पनि होइन, वाटरहरू म्याक्सिममली वाटरहरू र यो लार्ज इन्टेस्टाइनमा ब्याक्टेरिया हुन्छ, इन्टेस्टाइनल ब्याक्टेरिया, र त्यसले के गर्छ अरे? भिटामिन्स प्रड्युस गर्छ अरे। कुन भिटामिन? भिटामिन के र भिटामिन बी कम्प्लेक्स, दुईटा भिटामिन प्रड्युस गर्छ, भिटामिन के र भिटामिन बी कम्प्लेक्स लार्ज इन्टेस्टाइनको यो ब्याक्टेरियाहरूको मद्दतले, इन्टेस्टाइनल ब्याक्टेरियाहरूको मद्दतले। अनि सिग्मोइड कलन र रेक्टम अनि एनसमा तिम्रो दुईटा हुन्छ, सेम लाइक त्यो युरेथ्रा जस्तो, भित्रपट्टि इन्टर्नल स्पिन्चर, बाहिरपट्टि एक्सटर्नल स्पिन्चर। एक्सटर्नल स्पिन्चर हाम्रो कन्ट्रोलमा हुने, भोलिन्ट्री कन्ट्रोलमा हुने, र इन्टर्नल स्पिन्चर चाहिँ इनभोलिन्ट्री कन्ट्रोल, हाम्रो कन्ट्रोलमा नहुने। टेनिया कोलाईको बारेमा मैले भने कुरा कि लङ्गिट्युडनल 3वटा ब्यान्ड अफ लङ्गिट्युडनल मसल हो। अनि यो हौस्ट्राहरू हुन्छ। भिल्ला चाहिँ अलि पनि प्रेजेन्ट हुँदैन, भिल्लाई चाहिँ स्मल इन्टेस्टाइनमा मात्र हुन्छ, लार्ज इन्टेस्टाइनमा हुँदैन, यो कुरा पनि याद राख्नु। र यसको म्युकस सेलमा गबलेट सेल्स धेरै हुन्छ र गबलेट सेल्सको काम के हो? म्युकस सेक्रेट गर्ने। गबलेट सेल्सको काम के हो अरे? म्युकस सेक्रेट गर्ने। अरू पनि ठाउँमा हुन्छ,
अहिले यो बुझिराख्ने कि गब्लेट सेलले के गरिरहेछ अरे म्युकस सेक्रेट गरिरहेछ र बाँकी रिमेनिङ वाटर एब्जर्ब गर्ने फिकल म्याटर बनाउने यसले प्लस यसले डाइजेसनमा पार्टिसिपेट डाइरेक्टली गरिरहेको छैन किनभने सबै पार्ट त्यो स्मल इन्टेस्टाइनको इलियमले गरि नै हाल्यो त अब यसले गर्ने के नगर्ने केही अनि लुब्रिकेन्ट गब्लेट सेल्सले म्युकस निकालेर लुब्रिकेट गर्ने एपेन्डिक्सको पनि भयो एपेन्डिक्स लिम्फेटिक टिस्यु हो याद राख्ने लिम्फेटिक टिस्यु हो र यसको इन्फ्लामेसनलाई एपेन्डिसाइटिस भन्यो हामीले यो कुरा पनि भन्यो त्यसपछि भिटामिन बी र भिटामिन के को पनि कुरा गरेँ मैले अनि सेलेभा अब फिजियोलोजीतिर जाउँ फिजियोलोजी भनेको अब मैले माथिदेखि तलसम्म भने नि सेलेभा जति निस्किरहेको थियो सेलेभामा मेन इन्जाइम स्लेभरी एमाइलेज हो जसले के गरिरहेछ अरे त्यो कार्बोहाइड्रेटको स्टार्चलाई माल्टोज आइसोमाल्टेज र लिमिडेक्स्ट्रिनमा भाँच्ने हो र जुन माल्टोज आइसोमाल्टेज र लिमिडेक्स्ट्रिन छ नि त्यो ब्रस बोर्डर इन्जाइम द्याट इज तलतिर ब्रेकडाउन भएर सिम्पल प्रोडक्टमा जाने हो त्यो कुरा अहिले म भन्छु तिमीलाई हेर स्टार्च भयो स्टार्चलाई सेलेभरी एमाइलेज जुन कि यस्तो यो सेलेभरी एमाइलेज टाइलिन छ जसले माल्टोजमा कन्भर्ट गर्यो आइसोमाल्टेजमा कन्भर्ट गर्यो र लिमिडेक्स्ट्रिनमा कन्भर्ट गर्यो र यो इन्टेस्टाइनल म्युकोजामा गएपछि माल्टोजलाई ब्रेक गर्ने तेज भनेको ब्रेक गर्ने यो माल्टोज डाइसेक्राइड हो मिन्स दुईटा मोलिक्युलले बनेको हो माल्टोज केले बनेको हो दुईटा मोलिक्युल अफ ग्लुकोज प्लस ग्लुकोज सुक्रोजलाई सुक्रोजले कन्भर्ट गर्ने केमा रे ग्लुकोज प्लस फ्रुक्टोजमा यो डाइसेक्राइड यो मोनोसेक्राइड्सहरु अनि ल्याक्टोज जुन कि मिल्कमा पाइन्छ ल्याक्टोजलाई कसले भाँच्ने हो रे ग्लुकोज प्लस ल्याक्टोजले यति हो यो स्टार्च अथवा कार्बोहाइड्रेट डाइजेसन भन्यो भने यति भन्ने हो स्टोमकमा हुँदैन किनभने स्टोमकमा एसिडिक इन्भाइरोमेन्ट हुन्छ र यसले डाइरेक्ट स्लेभरी एमाइलेज इन्जाइम निकाल्दैन स्टोमकमा त्यसकारण स्टोमकमा चाहिँ यो कार्बोहाइड्रेट डाइजेसन हुँदैन यो माउथमा हुने हो र तलतिर तिम्रो कहाँ हुने हो रे पेटतिर हुने हो यो स्मल इन्टेस्टाइनतिर हुने हो पेटमा त हुँदै हुने होइन अनि कार्बोहाइड्रेटको कुरा मैले गरेँ स्टार्चमा हेर फेरि स्टार्चमा माउथमा पनि भयो पेटतिर पेन्क्रियाजले पेन्क्रियाटिक एमाइलेज निकालिरहेछ त्यसले माल्टोजमा कन्भर्ट गर्यो र त्यही माल्टोजलाई फेरि मोनोसेक्राइड्समा लग्ने प्रोटिनमा पनि त्यही हो यो कुराहरू फेरि म भन्छु अहिले तिमीलाई ट्रिप्सिन काइमोट्रिप्सिन को मद्दतले स्मल पोलिपेप्टाइड्समा कन्भर्ट गर्ने र फाइनली एमाइनो एसिड्समा लग्ने डिएनएहरूको तीनटा मोलिक्युलले बनेको हुन्छ नि नाइट्रोजन बेस सुगर र फोस्फेट्सहरू न्युक्लियस जस्तो डिएनए छ भने डिएनए आरएनए छ भने आरएनए त्योलाई तोड्ने र न्युक्लियोटाइड्स हुँदै तलतिर सिम्पल फर्ममा जाने र फ्याट्सहरूको लागि सिम्पल फन्डा छ फ्याट्सको लागि त बाइल जुसबाट बाइल आइरहेछ त्यसले के गरिरहेछ फ्याट ड्रपलेट्समा इमल्सिफाइड ठुलो मोलिक्युल्सलाई सानो सानोमा कन्भर्ट गर्यो फ्याट ड्रपलेट्सले अनि त्यसलाई फेरि इन्टेस्टाइनल लाइपेजले फ्याटी एसिड र ग्लिसरोलमा कन्भर्ट गर्यो र एब्जर्ब भएर गयो अनि पेनक्रियाजको कुरा गरौँ अब पेनक्रियाजको मेन काम हो अल्कालाइन फ्लुइड निकाल्ने पेनक्रियाजको कुरा अहिले म गर्छु र यो इन्डोक्राइनको कुरा मैले अस्ति नै इन्डोमा गरेको थिएँ तीनटा हुन्छ अल्फा सेल बीटा सेल डेल्टा सेल अल्फा सेलले ग्लुकागोन निकाल्ने बीटा सेलले इन्सुलिन निकाल्ने सोमाटोस्टाटिनले मतलब डेल्टा सेलले सोमाटोस्टाटिन निकाल्ने इन्सुलिनले ग्लुकोज लेभल घटाउने ग्लुकागोनले बढाउने सोमाटोस्टाटिनले दुवैको रोललाई घटाउने यो जस्ट यो इन्डोमा हेर्नु तिमीले इन्डोमा अस्ति मैले भनेको थिएँ कुराहरू आज मेन एक्जोक्राइनतिर कुरा गरौँ एक्जोक्राइनमा तिम्रो एसिनर सेल्सहरूले तिम्रो त्यो पेन्क्रियाटिक जुसहरू निकाल्ने र पेन्क्रियाटिक जुसमा पनि मेन कुनहरू हुन्छ र त मेन योहरू हुन्छ मेन तिम्रो पेन्क्रियाजले निकालेर पेन्क्रियाजले कुन इन्जाइम निकालिरहेको छ फर्स्ट इन्जाइम सेकेन्ड इन्जाइम थर्ड इन्जाइम ट्रिप्सिनोजेन काइमोट्रिप्सिनोजेन प्रो कार्बोक्सीपेप्टिडेज र प्रो भनेको इनएक्टिभ फर्म जिन भनेको इनएक्टिभ फर्म जिन भनेको इनएक्टिभ फर्म र ट्राइप्सिनोजेनलाई ट्रिप्सिनमा कन्भर्ट गर्ने कसले मेम्ब्रेन बाउन्ड इन्टेरोपेप्टाइड मतलब यो इन्टेस्टाइनबाट ड्युडेनमहरूबाट निस्किरहेछ इन्टेरोकाइनेज त्यसले ट्रिप्सिन गर्ने अब ट्रिप्सिन एकचोटि निस्केपछि यसले अरूलाई क्याटालिस्टको रूपमा काम गरिदिने हेर एउटाले अरू सबैलाई खालि यसलाई एक्टिभेट गर्नु जरुरी छ यो एक्टिभेट भएपछि बाँकी सबैलाई एक्टिभेट गरिदिरहेछ त्यसकारण यो अटो क्याटालिस्ट हो ट्रिप्सिन इज अ अटो क्याटालिस्ट किनभने एकचोटि स्टार्ट भयो भने अरूलाई यसले हेल्प गरिदिन्छ काइमोट्राप्सिनोजेन चेन्जिङ इन्टु काइमोट्राप्सिन प्रोकार्बोक्सीपेप्टिडेज चेन्जिङ इन्टु कार्बोक्सीपेप्टिडेज इनएक्टिभलाई एक्टिभ फर्ममा लाने हो र ट्रिप्सिनोजेनलाई ट्रिप्सिनमा कसले लाने हो इन्टेरोकाइनेजले जुन कि यो म्युकोजाहरूले निकालिरहेछ इन्टेस्टाइनल म्युकोजाहरूले यो कुराहरू पनि गर्यौँ हामीले यो कुराहरू पनि भएको छ हाम्रो अनि अब लिभरको कुरा गरौँ अलिअलि अब
हेर ह्युमन बिङमा 4 वटा लोब हुन्छ, ऱ्याबिटमा 5 वटा हुन्छ, फ्रगमा 3 वटा हुन्छ। 4 वटा भनेको राइट लेफ्ट कोर्डेट र यो राइट लेफ्ट एन्ड कोर्डेट एन्ड क्वाड्रेट। र यो गल ब्लाडर ठ्याक्कै तल यहाँ बसिरहेछ। बाइल जुस बनाउने भनेको लिभरले हो, स्टोर मात्र गल ब्लाडरले गर्ने हो। र फेरि सबको अनि यो कुरा बुझ्नुपर्छ तिम्रो, यो एनाटोमी हो, एनाटोमीको हिस्टोलोजी हो यो कुराहरू। हिस्टोलोजी यो पोर्टलको हेपाटिक तिम्रो लोबुल्स हो। हेपाटिक लोबुल्समा भित्रपट्टि सबभन्दा भित्रतिर कुन हुन्छ अरे सेन्ट्रल भेन हुन्छ तिम्रो। हेर भित्रपट्टि तिम्रो सेन्ट्रल भेन भयो र यता तिम्रो 3 वटा मिलेर 3 वटा आर्टरी भेन र बाइल डक्ट, पोर्टल भेन, हेपाटिक आर्टरी र बाइल डक्टले तिम्रो के बन्ने हो अरे पोर्टल ट्रायड बन्ने हो। तीनटाको कम्बिनेसनले, आर्टरी भेन र डक्टको कम्बिनेसनले। हेर त बाइल डक्ट यतातिर गइरहेछ, बाइल जुसहरू बनेर यतातिर आउँदैछ, सेन्ट्रिफ्युगल हुँदैछ र ब्लडहरू कतातिर फ्लो हुँदैछ अरे भित्रपट्टि, सेन्ट्रिपिटल भित्रपट्टि गयो र यो बाहिरपट्टि गयो। फ्लो डाइरेक्सन अफ फ्लो थाहा हुनुपर्छ तिमीले। ब्लड चाहिँ भित्रतर्पट्टि फ्लो भइरहेछ, बाइल जुसहरू बाहिरपट्टि फ्लो भइरहेछ। र बिचबिचमा कफर सेल्स हुन्छ, याद राख्ने। कफर सेल्सहरू तिम्रो फ्यागोसाइटिक सेलहरू हो, यसले ओल्ड आरबिसीहरूलाई डाइजेस्ट गर्न मद्दत गर्छ, बुझ्यौ, कफर सेल्सहरूले। अनि पोर्टल ट्राइडहरू यति नै हो कुराहरू। पनि भयो तिम्रो। र यो लिभरको फङ्सन अब हेरौँ। टाइम सकिन लागेको छ, के गर्ने, अझै 10-15 मिनट अझै गऱ्यो भने टोटल सकिन्छ। 10-15 वटा स्लाइड छ, के गर्ने, फेरि एड गर्ने, फेरि एकचोटि 10-15 मिनटको अझै एक्स्ट्रा गर्ने कि छोडिदिने भन तिमीहरूले। रिप्लाई यस और नो गर त। 10-15 मिनट भयो भने पुरा सकिन्छ। 10-12 वटा जति छ। कन्क्लुजन पोइन्ट मैले भनिदिन्छु 15 मिनट जतिमा। के गर्ने, एक्स्ट्रा गर्ने कि नगर्ने, कि यो पाठहरू अब नेक्स्ट गर्ने सुरक्षाले गर्ने। ल ठिक छ, त्यसो भए जोइन गर्नु नि तिमीहरूले। ल यो इन गरेर म फेरि जोइन गर तिमीहरूले। म 10-15 मिनट अब कन्क्लुजन पार्ट भनिदिन्छु के चाहिन्छ तिमीहरूलाई। 15 मिनटमा मैले तिमीलाई के चाहिन्छ 15 वटा जति स्लाइड छ, मैले 15 मिनटमा 15 वटा कन्क्लुजन पार्ट अहिले भनिदिन्छु। त्यसपछि आज अलि लेट हो, त्यसपछि सकिन्छ। ल जोइन गर्नु नि फेरि।